अब हामी सुरुमा यसको इन्ट्रोडक्टरी पार्टमा जाऊँ मिनिङ इम्पोर्टेन्स फङ्सन एन्ड फर्म्समा सबभन्दा पहिला हामी मिनिङमै जाऊँ यसको चाहिँ वाट मनी इज अबाउट भनेर अब सुरुमा यसको इन्ट्रोडक्टरी पार्टमा हेरौँ जस्तो यो चाहिँ मैले अस्मिता पब्लिकेसन प्लस हाम्रो यो ड्रिमल्यान्ड पब्लिकेसनको त्यसबाटै नोट बनाएको So in the old days, human life was not as complex as it is today. People were self-dependent because there were a few basic needs to satisfy, such as food, clothes, and shelter. भनेको पहिला पहिलाको प्राचीन कालमा जुन मानिसहरू थिए तिनीहरू सेल्फ डिपेन्डेन्ट थिए उनीहरूको धेरै इच्छा आकाङ्क्षा चाहना पनि थिएन हो उनीहरूको जे जति इच्छा आकाङ्क्षा चाहना थियो त्यो सबै बेसिक निड्ससँग रिलेटेड थियो भनेको फुड क्लोथ र सेल्टरसँग रिलेटेड उनीहरूको रिक्वायरमेन्ट्सहरू थियो with the passage of time and the modernizing human wants multiplied अब बिस्तारै मानिसका चाहनाहरू पनि बढ्दै गए हो एज अ रिजल्ट सेल्फ सफिसियन्सी केम टु एन एन्ड भनेको सफिसियन्सी भन्ने कुरा अब हट्यो भनेको सेल्फ रिलायन्स अथवा सेल्फ डिपेन्डेन्ट त्यस्तो खालको कन्डिसन रहेन अब मानिसहरू के हुन थाल्थ्यो एन्ड द प्रोसेस अफ एक्सचेन्ज स्टार्ट त्यसपछि के हुन थाल्यो एक्सचेन्ज आफूसँग बढ्ता भएको चिज अर्कोलाई दिने आफूसँग नभएको चिज अरूबाट लिने त्यो खालको एक्सचेन्ज सिस्टम चल्न थाल्यो अन्डर वेज पिपल एक्सचेन्ज देयर कमोडिटिज फर द रिक्वायर कमोडिटिज होइन तपाईँले जुन कुरा धेरै प्रडक्सन गर्नु भएको छ त्यो अर्को मान्छेलाई चाहिरहेको हुनसक्छ त्यसलाई त्यो चिज दिने अनि आफूसँग नभएको चिज त्यो व्यक्तिबाट लिने त्यस्तो खालको एक्सचेन्ज सिस्टम चल्न थाल्यो बिस्तारै अब यो विथ द प्यासेज अफ टाइम भन्छ केही समय निश्चित समयको अन्तरालपछि दिस सिस्टम इज कल्ड बार्टर सिस्टम अब यो सिस्टमलाई नै हामी के भन्छौँ बार्टर विनिमय वस्तु विनिमय प्रणाली भन्छ नेपालीमा होइन वस्तुहरू साटासाट गर्ने के गुड्स एक्सचेन्ज सिस्टम अथवा यसलाई बार्टर सिस्टम भन्छ एन्ड द इकोनोमी इज कल्ड बार्टर इकोनोमी होइन यो चाहिँ लेनदेन प्रणाली भएको आर्थिक व्यवस्था After a long time, because of various difficulties of barter system, money emerged as a medium to make exchange easy and avoid the difficulties of barter system. त्यसपछि जुन बार्टर सिस्टम चल्यो अहिले पनि हामी गाउँघरमा हेर्नुभयो भने कहीँ कहीँ अझै पनि यो बार्टर सिस्टम छ सामानसँग सामान साट्ने एउटाले तरकारी दियो भने अर्कोले फलफुल दिने त्यो खालको अनि कसैले कसैको काम गर्यो भने उसलाई काम गरेको ज्याला बाबत अझै पनि अन्न तरकारी दिने त्यस्तो खालको चलन छ है गाउँघरतिर पहिला त यो मनीको इमर्ज हुनुभन्दा पहिला चाहिँ बार्टर सिस्टम नै थियो तर बार्टर सिस्टममा डिफ्रेन्ट टाइप्सको डिफिकल्टीहरू हुन थाले आउन थाले त्यो बार्टर सिस्टम त्यसपछि बिस्तारै त्यसलाई त्यो चाहिँ मनी एक्सचेन्ज सिस्टममा कन्भर्ट भयो अनि त्यसपछि मनीको इभोल्युसन भएको भन्ने छ अब यसको मनी पढ्नुभन्दा पहिला सिम्पल यो बार्टर सिस्टम के हो बार्टर सिस्टममा के कस्तो डिफिकल्टी थियो जसले गर्दा मनी प्रचलन भयो भन्ने कुरा हामी यहाँ हेर्छौँ पहिला हामी बार्टर सिस्टमको बारेमा द डाइरेक्ट एक्सचेन्ज अफ वान कमोडिटी अर सर्भिस फर एनदर विदाउट द युज अफ मनी इज टर्म एज बार्टर इन इकोनोमिक्स यो चाहिँ बार्टर सिस्टममा के भन्छ त यो गुड्स एक्सचेन्ज गर्ने एउटा कमोडिटीसँग अर्को कमोडिटी एक्सचेन्ज गर्ने तर त्यहाँ के हुन्छ त पैसाको युज हुँदैन त्यसलाई हामी बार्टर भन्छौँ बार्टर सिस्टम इज द्याट इन विच नो मनी एक्जिस्ट पैसाको त्यहाँ रोल हुँदैन बार्टर सिस्टममा पैसाको आवश्यकतै पर्दैन इट इज स्टिल अभाइलेबल इन ब्याकवर्ड रिमोट भिलेजेस हाम्रो देशमै हेर्नुहुन्छ भने तपाईँ अहिले पनि नुनसँग अन्न साट्ने होइन तरकारी कसैले नुन बोकेर लिएर आउँछ नुनसँग त्यहाँ भएको चाहिँ धान चामलहरू साटिन्छ इभन केही वर्ष अगाडिसम्म 5-7 वर्ष अगाडितिर पनि तराईतिर यो चलन थियो होइन आलु लिएर आउने आलु तरकारीहरू लिएर आउने अनि त्यससँग चाहिँ धान चामलहरू साटेर लाने अहिले पनि त्यहाँ चाहिँ चलन छ गाउँघरतिर रिमोट एरियामा पहाडी इलाकामा पनि अझै नुनसँग त्यो तरकारी बारीहरू अन्न फलफुलहरू साट्ने यस्तो खालको सिस्टम अझै पनि हामी कहाँ स्टिल रिमोट एरियामा अहिले पनि प्र्याक्टिस हुन्छ यो खालको तर अब बिस्तारै ब्याङ्किङ सिस्टमहरू बढ्दै गयो रोड ट्रान्सपोर्टेसन कम्युनिकेसनको डेभलप हुँदै गयो र अहिले चाहिँ बार्टर इकोनोमिक सिस्टमबाट बार्टर इकोनोमीबाट मनी एक्सचेन्ज इकोनोमीमा अहिले बिस्तारै कन्भर्ट हुँदैछ अझै पुरै फुल्ली हाम्रो मोनिटाइज भएको छैन अब यो हुँदैछ भनौँ चाहिँ अब केही वर्षमा 100% मोनिटाइज हुनसक्छ तर पनि यो बार्टर सिस्टम अझै पनि केही ठाउँमा कहिलेकाहीँ अब यो हाम्रो पारिवारिक हिसाबले हेर्ने हो भने गाउँठुलो समाजमा त्यो चलन अझै पनि छ डाइरेक्ट एक्सचेन्ज अफ गुड्स विदाउट द युज अफ मनी वाज नट विदाउट डिफेक्ट्स अब यो जुन चाहिँ डाइरेक्ट एक्सचेन्ज सिस्टम छ बार्टर सिस्टम छ यसमा पनि केही सर्टेन डिफेक्ट्सहरू रहेको थियो
र त्यो डिफेक्ट्स भएकै कारणले गर्दा के भयो त मनीको इभोल्युसन भएको। अब के डिफेक्ट छ अरू त्यो हामी हेर्छौँ डिफिकल्टिज अफ बार्टर सिस्टम। नाउ हियर फर्स्ट वान डबल कोइन्सिडेन्स अफ वाट। अनि डबल कोइन्सिडेन्स डबल कोइन्सिडेन्ट भनेको दुईटैको चाहना मिल्नु पर्यो कि साट्ने किन्ने र बेच्ने दुईटै होइन। जस्तो मैले के दिइरहेको छु, मैले मैले के चिज बेचेर के चिज किन्ने त होइन। मसँग भएको धान बेचेर कपडा किन्नु पर्ने हो, त्यो मसँग भएको कपडा बेचेर मैले गाई बाख्राहरू किन्ने हो होइन। त्यो खालको डबल कोइन्सिडेन्ट मिल्नु पर्यो। अब त्यो डबल कोइन्सिडेन्ट मिल्न पनि सक्थ्यो, मिल्दैन पनि। अब धेरै गाह्रो खालको हुन्थ्यो, डिफिकल्टी थियो त्यहाँ। जस्तो डबल कोइन्सिडेन्स अफ वान्ट इज अ प्री कन्डिसन फर द बार्टर सिस्टम अफ एक्सचेन्ज। डबल कोइन्सिडेन्ट मिल्नु पर्यो, दुईटैको चाहनाहरू मिल्नु पर्यो। द डाइरेक्ट एक्सचेन्ज अफ वान कमोडिटी फर अनदर requires direct satisfaction of both the parties, buyer and seller. दुईटै सेटिस्फाई हुनु पर्यो नि। मलाई जे चाहिएको छ त्यो मान्छेसँग हुनु पर्यो, त्यो मान्छेलाई जे चाहिएको छ मसँग हुनु पर्यो। अनि मात्र हामी दुईटैले एक्सेप्ट गर्न सक्छौँ। बायर र सेलरको दुईटै सेटिस्फाई हुनु पर्यो, रिक्वायरमेन्ट चाहिँ मिल्नु पर्यो। So the main disadvantage of this system is the lack of double coincidence of ones. अब double coincidence मिल्ने नमिल्ने त्यो खालको कन्डिसन छ। For example, one cow should find the man who wants exchange rice with the cow. होइन जस्तो यो कसैसँग गाई छ, अब गाईसँग उसले चामल धान चामल साट्नु पर्ने छ हो भने त्यो कन्डिसनमा अब त्यो गाई हुने मान्छेले यस्तो मान्छे खोज्नु पर्यो जोसँग चामल छ र त्यो चामल हुने मान्छेलाई गाई चाहिरहेको छ। त्यो डबल कोइन्सिडेन्ट मिल्नु पर्यो। उसँग चामल हुन सक्छ तर उसलाई गाई नचाहिएको पनि हुनसक्छ। अनि त्यो बेलामा खरिद बिक्री हुँदैन, त्यो एक्सचेन्ज हुँदैन। त्यसैले गाई हुनेलाई चामल चाहिएको छ भने चामल हुने मान्छे खोज्नु पर्यो र त्यो चामल अथवा धान हुने मान्छेलाई पनि के चाहिएको हुनु पर्यो, फेरि गाई चाहिएको हुनु पर्यो। अनि मात्रै त्यहाँ एक्सचेन्ज हुन्छ। अब यो चाहिँ डिफिकल्ट टास्क होइन, त्यो डिफिकल्ट हो। अब यो चाहिँ मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। सो एउटा यो डिफिकल्टी बार्टर सिस्टमको होइन, डबल कोइन्सिडेन्स नमिल्ने खालको। अब सो एरेन्जिङ फर सच एन एक्सचेन्ज वुड बी भेरी डिफिकल्ट भन्छ। अब नेक्स्ट अर्को पोइन्टमा जाउँ, एब्सेन्स अफ स्ट्यान्डर्ड भ्याल्यु होइन। ठ्याक्कै स्ट्यान्डर्ड भ्याल्यु मेजर गर्ने जुन भ्याल्यु छ नि, जस्तो अहिले हामी के भन्छौँ मोबाइल 30,000को होइन, ल्यापटप 50,000को, बाइक 2 लाखको अथवा स्कुटर 2 लाखको भन्छ नि। ठ्याक्कै त्यो त स्ट्यान्डर्ड मेजर भयो नि। त्यो हामीले पैसामा त्यसलाई कन्भर्ट गरेर हेऱ्यौँ भने, तर त्यो ठ्याक्कै त्यस्तो खालको स्ट्यान्डर्ड भ्याल्यु बार्टर सिस्टममा हुँदैन थियो। All the goods which are being exchanged are not the same value, so it is very difficult to determine the ratio of exchange between the different goods. अब कुन रेसियोमा एक्सचेन्ज गर्ने त? अब अहिले त हाम्रो मनी सिस्टममा के हुन्छ, यति रुपियाँको भनेर भन्छ। हरेक चिज किन्दाखेरि त्यसको मनी भ्याल्यु हुन्छ। अनि हामीले त्यहाँ चाहिँ त्यो मनी भ्याल्यु हुने बित्तिकै हामीले त्यहाँ त्यो खरिद बिक्री गर्नको लागि खासै गाह्रो भएन। तर त्यो बेलामा के थियो त, गुड्ससँग गुड एक्सचेन्ज गर्नु पर्थ्यो र कुन गुड्ससँग कति मात्रामा एक्सचेन्ज गर्ने होइन। एउटा गाईसँग कतिवटा बाख्रा साट्ने त, अथवा एउटा बाख्रासँग कति धान साट्ने त, त्यसको स्ट्यान्डर्ड मेजरमेन्ट केही पनि थिएन। उनीहरूको बिचको आपसी समझदारीमा त्यो साटासाट हुने गर्दथ्यो। सो त्यस्तो खालको स्ट्यान्डर्ड भ्याल्यु नै थिएन त्यो बेलामा। Even if the two persons mixed together who wanted each other goods, they could not find a satisfactory equilibrium price. Suppose अब यहाँ गाई एउटासँग गाई छ, एउटासँग बाख्रा छ। गाई हुनेलाई बाख्रा बेच्नु किन्नु पर्ने छ अनि बाख्रा हुनेलाई गाई चाहिएको छ भने डबल कोइन्सिडेन्स त मिल्यो, तर पनि एक्सचेन्ज नहुन सक्छ। किन भन्दाखेरि गाई हुनेले के भने त मलाई 5वटा बाख्रा चाहियो भन्छ, अनि बाख्रा हुनेले म 2टा भन्दा बढी दिँदैन भन्छ। अब त्यसको स्ट्यान्डर्ड मेजर नै छैन। कसरी भ्याल्यु चाहिँ मनी भ्याल्युमा कन्भर्ट गर्ने भएको भए त गाईको मूल्य कति अनि बाख्राको मूल्य कति, अनि त्यो हिसाबले हामीले के गर्थ्यौँ, अब त्यो पैसाको बराबर हुने गरी इक्विलिब्रियम प्राइस डिटरमाइन हुन्थ्यो अनि एक्सचेन्ज गर्न सकिन्थ्यो। तर त्यो बेलामा त्यस्तो खालको स्ट्यान्डर्ड भ्याल्यु थिएन। त्यो एब्सेन्स हुने बित्तिकै अब यो एक्सचेन्ज सिस्टममा डिफिकल्टी क्रिएट भयो। ठिक छ, यो चाहिँ अर्को एब्सेन्स अफ स्ट्यान्डर्ड भ्याल्यु। अनि नेक्स्ट थर्ड वान, इन्डिभिजिबिलिटी अफ कमोडिटिज। इन्डिभिजिबिलिटी भनेको डिभिजिबल, डिभिजन, डिभिजिबल, डिभिजिबिलिटी, इन्डिभिजिबिलिटी। द्याट मिन्स डिभाइड गर्न मिल्ने कि नपर्ने। त्यो कमोडिटीहरूलाई डिभाइड गर्ने होइन। जस्तो अहिले हामीलाई 10 रुपियाँको चिज किनेर लिएर आउनु पनि सकिन्छ, 5 रुपियाँको पनि चिज किनेर लिएर आउन सकिएला कुनै कुनै कमोडिटीहरू होइन। केजी मिटरमा पाइने चिजहरूलाई हामीले सानो सानो पिस अमाउन्टमा किनेर लिएर आउन सक्छौँ।
हामीसँग भएको पैसा बराबरको सामानहरू किन्न सकिन्छ। त्यो खालको डिभिजिबल भयो। तर त्यो बार्टर सिस्टममा त्यो खालको फ्यासिलिटी हुँदैन। जस्तो यहाँ एउटा इक्जाम्पल छ, इन केस अफ गुड्स विच आर इन्डिभिजिबल द भ्यालु विल बी सफर। जुन गुड्सहरूको लाई डिभाइड गर्न मिल्दैन, त्यसले एप्रोप्रिएट भ्यालु, प्रोपर भ्यालु रिसिभ नगर्न पनि सक्छ। त्यो भ्यालु सफर हुन सक्छ, भनेको लस हुन सक्ने चान्स रहन्छ। फर इक्जाम्पल, इफ द ओनर अफ अ गुड वान्ट्स टु पर्चेज hen, then it will be not possible for him to give a small part of good to the owner of a hen। अब यहाँ चाहिँ तपाईँको दुईटाले एक्सचेन्ज गर्नु पर्यो। एउटासँग बाख्रा छ, गाई के अरे अर्कोसँग चाहिँ कुखुरा छ। अनि बाख्रा हुनेले कुखुरा हुनेसँग साटासाट गर्नु पर्यो। अब त्यो बेलामा उसलाई कुखुरा एउटा मात्रै चाहिएको, अब के गर्ने त? बाख्रा सिँगै दिएर एउटा कुखुरा लिनु भएन। अब कि बाख्रालाई काटेर टुक्रा पारेर दिन पनि मिलेन होइन, किनभने त्यो बेलामा यदि टुक्रा पार्नुभयो भने त्यो भ्यालु लस भइहाल्छ, अथवा सिँगै दियो भने पनि तपाईँको त्यो भ्यालु सफर हुने कन्डिसन रहन्छ। सो हियर इन दिस केस यु विल सफर अ लस। इट वाज डिफिकल्ट टु डिभाइड अ commodity without loss in its value. For example, a man wants to purchase clothes equal to half of the value of his gods. त्यही गट अब अर्को कुरा गरौँ, क्लोथ किन्नु पर्यो एन्ड अदर कमोडिटिज फर द रेस्ट अफ हाफ भ्याल्यु अफ गड्स। ही कुड नट डिभाइड हिज गड। उसलाई त्यो बाख्रा हुने मान्छेलाई, सपोज है बाख्रा हुने मान्छेलाई लुगा पनि किन्नु पर्नेछ र अरू चाहिँ नुन तेल पनि किन्नु पर्नेछ। अब के गर्ने त? बाख्रा टुक्रा पार्दै लग्दै नुन किन्ने, तेल किन्ने अनि कपडा किन्ने भन्ने त हुँदैन। अब अहिलेको जस्तो भयो पो 1000 रुपियाँ बोकेर गयो भने 200को 500को लुगा किनेर 500को नुन तेल किनेर लिएर आउन सकिन्थ्यो होला। तर यहाँ चाहिँ त्यो पोसिबिलिटी हुँदैन, त्यो डिभिजिबल गर्न मिल्दैन। इन्डिभिजिबिलिटी अफ कमोडिटी डिभाइड गर्न नमिल्ने। यदि डिभाइड गर्नुभयो भने भ्यालु लस हुने खालको कन्डिसन रहन्छ। कहाँ? बार्टर सिस्टम हो। यो एउटा अर्को डिफिकल्टी। अर्को फोर्थमा एब्सेन्स अफ स्टोर अफ भ्यालु। स्टोर गरेर राख्न नसकिने धेरै लामो समयसम्म। अहिले त अब यो ब्याङ्कहरूमा भल्ट सिस्टम आएको छ, अथवा हामीले की लकरहरूमा अहिले त पैसा जुन पेपर मनी नै भनौँ, पेपर मनीलाई हामीले लङ टाइम पिरियडसम्म हामीले स्टोर गरेर राख्न सकिन्छ। तर त्यो बेलामा जुन चाहिँ चिजलाई वेल्थको रूपमा लिइन्थ्यो, जुन कमोडिटीहरूलाई हामीले त्यो लामो समयसम्म स्टोर गरेर राख्न, सो इट इज भेरी डिफिकल्ट टु स्टोर गुड्स, पर्टिकुलरली पेरिसेबल गुड्स फर अ लङ पिरियड। अब चाहिँ कुनै गुड्सहरू छ त्यो बेलामा बार्टर सिस्टममा हाम्रो त्यो गुड्सलाई धेरै लामो समयसम्म, स्पेसल्ली पेरिसेबल जो चाहिँ नाश भएर डिस्ट्रक्टिबल भनौँ, त्यस्तो गुड्सहरूलाई लामो समयसम्म हामीले स्टोर गरेर राख्न सकिँदैन। त्यो दे लस देयर भ्यालु एज टाइम पासेस। Wealth cannot be easily stored for future use in the form of commodities because they perish in the long run. अब अहिलेको जस्तो त हामीसँग जेसुकै भए पनि त्यसलाई हामीले मनी भ्याल्युमा कन्भर्ट गरेर इजिली धेरै लामो समयसम्म हामी स्टोर गरेर राख्न सक्छौँ। तर बार्टर सिस्टममा त्यस्तो हुँदैन। त्यो बार्टर सिस्टममा हामीले मनीको रूपमा हामीले त्यो सेभ गर्ने अथवा स्टोर गरेर राख्न मिल्ने भन्ने थिएन। त्यो बेलामा हाम्रो जुन गुड्सहरूलाई सेभ गर्ने अथवा धेरै समयसम्म जस्तो सम्पत्तिको रूपमा हामीले धेरै समयसम्म राख्न सकिँदैन थियो भन्ने। अब यसैमा अर्को पोइन्ट चाहिँ हेरौँ, ल्याक अफ डेफर्ड पेमेन्ट। डेफर्ड पेमेन्ट मिन्स वाट? फ्युचर पेमेन्ट भन्छ है डेफर्ड पेमेन्टलाई। फ्युचर पेमेन्ट, फ्युचरमा गर्ने पेमेन्ट यो बार्टर सिस्टममा पोसिबल हुँदैन थियो अथवा डिफिकल्ट हुन्थ्यो। अहिलेको जस्तो भन्दा नि डिफिकल्ट। जस्तो अन्डर दिस सिस्टम इट इज भेरी इन्कन्भिनियन्ट टु लेन्ड गुड्स टु अदर पिपल। जस्तो तपाईँहरूले लेनदेन त्यो बेलामा धेरै गाह्रो थियो। अनि मलाई अहिले यति सामान चापटिदिए पछि फिर्ता गरौँला भन्ने खालको त्यो खालको लेनदेन, फ्युचरको पेमेन्ट चाहिँ एकदमै इन्कन्भिनियन्ट थियो। विथ द ल्याप्स अफ टाइम द भ्याल्यु अफ गुड्स मे फल। होइन, जस्तो तपाईँहरूले कुनै गुड्स उसँग सापट्टि लिनुभयो, अब त्यसको भ्याल्यु फ्युचरमा पे गर्दाखेरि कसरी पे गर्ने त? कुन रेटमा पे गर्ने? रेट अफ इन्ट्रेस्ट के हुने? होइन, त्यो गुड्स लिएर आउनुभयो तपाईँले, त्यसको फ्युचरमा हामीले पेमेन्ट गर्नु पऱ्यो भने, जस्तो गाई बाख्रा कपडा लिएर आउनुभयो भने फ्युचरमा केमा पेमेन्ट गर्ने त? के हिसाबले पेमेन्ट गर्ने? त्यो चाहिँ एउटा गाह्रो थियो। सो वान वुड लाइक टु सफर अ लस। अब त्यो बेलामा एउटा न एउटाले घाटा बेहोर्नु पर्ने हुन्थ्यो। अब लिने र दिने बिचको जुन सम्झौता हुन्थ्यो, घाटा पनि जान सक्थ्यो, फाइदा पनि हुन सक्थ्यो लेनदेन गर्दाखेरि, त्यस्तो खालको। When goods and services are exchanged in credit, they should be repaid in future after some time, which is called deferred payments। होइन, हामीले क्रेडिट लियो भने फ्युचरमा पेमेन्ट गर्ने त्यसलाई हामीले deferred पेमेन्टको रूपमा डिफाइन गर्छौँ। इन द बार्टर सिस्टम सच टाइप अफ पेमेन्ट इज इम्पोसिबल।
ड्यू टु द कमन मेजर अफ रेट अफ एक्सचेन्ज। कमन मेजर कुनै थिएन त्यस्तो रेट अफ एक्सचेन्जको रूपमा होइन, यो बराबरको यति पेमेन्ट गर्ने होइन, यो बराबरको यति पेमेन्ट गर्ने, कति रुपियाँको भन्ने त्यस्तो केही थिएन त्यो। अब त्यहाँ आफै समझदारीमा हुन्थ्यो। अब भोलिको दिनमा समझदारी मान्ने नमान्ने त्यस्तो खालको कम्प्लेक्सिटी अथवा कम्प्लेक्स सिचुएसन आउन सक्ने सम्भावना त्यसो। यो फ्युचर पेमेन्टको काम पनि त्यो बाटर सिस्टममा त्यति इजी थिएन। अब अर्को डिफिकल्टी हेरौँ, ल्याक अफ ट्रान्सफर अफ भ्याल्यु। जुन ट्रान्सफर भ्याल्यु जुन छ, अब जस्तो हामीसँग भएको एसेट्स, प्रोपर्टी, वेल्थ जेसुकै भनौँ, त्यसलाई ट्रान्सफर गर्न सकिने पोसिबिलिटी कम। अब अहिलेको जस्तो त हामीले जे पनि हामीले मनी भ्याल्युमा कन्भर्ट गरेर इजिली ट्रान्सफर गर्न सक्छौँ विदिन अ सेकेन्ड होइन, क्लिककै भरमा अहिले त अनलाइन ट्रान्सफर सिस्टममा तपाईँ हाम्रो मनी भ्याल्युलाई, वेल्थ भ्याल्युलाई इजिली ट्रान्सफर गर्न सकिन्छ। तर त्यो बेलामा त्यस्तो पोसिबल हुँदैन थियो। जस्तो अन्डर दिस सिस्टम ट्रान्सफर अफ वेल्थ, जस्तो कि बिल्डिङ, ल्यान्ड, मेसिनरी अल्सो बिकम्स अ प्रब्लम फर द पिपल। अब यहाँ एउटा इक्जाम्पल छ। फर इक्जाम्पल, वान पर्सन वान्ट्स टु टेक 1000 काउज फ्रम काठमाडौँ टु पोखरा, हाउ मच डिफिकल्टी यु वुड फिल होइन। जस्तो अब त्यो बेलाको रूपमा उसले गाई पाल्ने मान्छेले उसँग सयौँ गाईहरू उसले पालेको थियो, र उसले अब आफ्नो बसाइसराई गर्यो एक ठाउँबाट अर्को ठाउँमा भने, अब उसले आफ्नो सारा सम्पत्ति कसरी बोकेर लाने। त्यो मोनिटरी सिस्टम भएको भए मनीमा कन्भर्ट गरेर बिक्री गरेर लान्थ्यो। अब गाईसँग के बिक्री गर्ने होइन, के साटासाट गर्ने, त्यो 1000 गाई कसले किन्ने एकैचोटि होइन, त्यो सम्पत्ति कसरी एक ठाउँबाट अर्को ठाउँमा लैजाने, त्यो एकदमै डिफिकल्ट टास्क होइन। यस्तो बिल्डिङ, ल्यान्ड, मेसिनरी अब यो एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न एकदम त्यो बेलामा गाह्रो थियो। यो पनि एउटा डिफिकल्टी भयो। अर्को ल्याक अफ स्पेसलाइजेसन। स्पेसलाइजेसन भनेको मान्छेहरूलाई अब अहिलेको जस्तो स्पेसलाइज प्रोफेसन त्यो बेलामा थिएन। किन भन्दाखेरि अब अहिले त हामीले जुत्ता मात्रै प्रड्युस गरेर जुत्तालाई मार्केटमा बिक्री गरेर हामीले आफूलाई चाहिने चिजहरू किन्न सक्थ्यौँ। तर त्यो बेलामा सोच्नुहोस्, जुत्ता मात्रै प्रड्युस गर्यो हर कोही मान्छेले, होइन। अब उसले जुत्ता बिक्री गर्न लानु पर्यो, आफूलाई चाहिने चिज के हो त्यसको लागि ठाउँ ठाउँमा जुत्ता बिक्री गरेर जानु पर्यो होइन। धान चामल आवश्यक पर्ने ठाउँमा धान चामलसँग साट्नु पर्यो, दाल आवश्यक पर्ने ठाउँमा दालसँग, नुन तेल आवश्यक पर्ने ठाउँमा नुन तेलसँग त्यो जुत्ता लगाएर साट्नु पर्यो। त्यसैले स्पेसलाइजेसन हुँदैन थियो। उसले जुत्ता प्रड्युस गर्थ्यो र अरू आफूलाई चाहिने धान चामल दाल नुन तेल पनि सकेसम्म उसले सबै चिजहरू प्रड्युस गर्थ्यो। त्यो भयो भने के त स्पेसलाइजेसन नै भएन। सो त्यो खालको अन्डर द बाटर सिस्टम अ हाई डिग्री अफ स्पेसलाइजेसन इज नट पोसिबल। A person cannot aid the skill of specializing the particular fields as we find in the present system of production. अहिले हामी त्यो खालको स्किलको स्पेसलाइजेसन हेर्न सकिन्छ प्रेजेन्ट टाइममा, तर त्यो बेलामा पोसिबल थिएन। बाटर सिस्टम डज नट मेक फर स्पेसलाइजेसन इन प्रोडक्सन सिस्टम, since every person will want to produce all kinds of goods in some quantity to quality to be able to carry out transaction. Quantity and quality भनौँ, क्वान्टिटी भनौँ, केही क्वान्टिटीको रूपमा उसले सर्टेन अमाउन्टमा उसले प्रड्युस गर्थ्यो नै, आफूलाई चाहिने हरेक जस्तो चिजहरू उनीहरूले प्रड्युस गर्थ्यो। त्यस्तो खालको बाटर सिस्टममा हुन्थ्यो। सो त्यो हुने बित्तिकै स्पेसलाइजेसन त्यो बेलामा पोसिबल थिएन अथवा हुँदैन थियो भन्ने खालको यो पनि एउटा बाटर सिस्टमले जेनेरेट गरेको डिफिकल्टी होइन। आफ्नो सिप योग्यता अनुसारको कुनै स्पेसल काम स्पेसलाइज्ड हुनेबाट वञ्चित गराएको थियो त्यो बाटर सिस्टमले गर्दा। तर अहिले मनी सिस्टम हुँदाखेरि त मान्छेहरूले अहिले जुत्ता मात्रै होइन, जुत्तामा लगाउने पालिस मात्रै प्रड्युस गरेर स्पेसलाइज्ड गरेको छ। कुनै पलिस अथवा चाहिँ ब्रस मात्रै प्रड्युस गरेर पनि उसले आफ्नो जीविका चलाइरहेको छ। त्यस्तो खालको एकदमै हाइली स्पेसलाइज भएको छ जसले मनी सिस्टमले गर्दा। अब अर्को एउटा छ लिमिटेड मार्केट। मनी एक्सचेन्ज सिस्टम भयो पो मार्केट एक्सपान्ड हुन्थ्यो त। अब गुड्ससँग गुड्स साट्नु पर्ने भयो भने धेरै टाढासम्म यो ट्रेड जुन छ इन्टरनल अथवा एक्सटर्नल भनौँ, त्यो ट्रेड लिमिटेड हुन्थ्यो, मार्केट लिमिट हुन्थ्यो। इट इज नट पोसिबल टु ट्रान्सपोर्ट गुड्स फार एन्ड वाइड होइन। जस्तो गुड्स क्यान बी ट्रान्सपोर्टेड ओन्ली इन लिमिटेड एरियाज, लोकल एरियाहरूमा मात्रै कारोबार हुने खालको कन्डिसन हुन्थ्यो। इन्टरनेसनल ट्रेड रिक्वायर्स ट्रान्सपोर्टेसन फ्रम वान country to another. Oh, it is not possible to exchange goods directly for goods in international trade. अब यहाँ चाहिँ गुड्स लगेर गुड्स ल्याउने भन्ने कुरा अब समुद्रसँग जोडिएका कन्ट्रीहरूमा त पोसिबल हुन्थ्यो होला। जहाजमा एउटा जहाजमा लाने, अर्को जहाजमा त्यही जहाजमा चाहिँ बिक्री गरेर लिएर आउने। अब हुन त अहिले पनि ट्रान्सपोर्टेसनमा हेर्नुहुन्छ भने
एउटा ठाउँबाट जस्तो चाइनाबाट नेपालमा सामान इम्पोर्ट भएर आयो भने उताबाट सामान आउँछ जहाजमा, यहाँ नेपालमा इम्पोर्ट हुन्छ, अनि त्यसपछि नेपालबाट र मेटेरियल्सहरू लगाएर त्यही जहाजमा राखेर एक्सपोर्ट गरेर लाने हो। बिचमा चाहिँ रोल प्ले के हुन्छ त, त्यहाँ मनीको युज भइरहेको छ सनलाई देखिँदाखेरि। तर बाटर सिस्टममा चाहिँ त्यस्तो खालको यो गुड्ससँग गुड्स साट्नलाई अब त्यो बेलाको अहिले जस्तो ट्रान्सपोर्टेसन कम्युनिकेसनको पनि डेभलपमेन्ट भएको थिएन, जसले गर्दा अब एक ठाउँबाट अर्को ठाउँमा त्यो सामानलाई लगेर सामान नै फिर्ता ल्याउने त्यस्तो पोसिबल थिएन। त्यो इभन इन द इन्टरनल ट्रेड डिस्टान्ट एरियाज क्यान नट बी कभर्ड होइन। लामो ठाउँमा जस्तो पूर्वको मान्छेले पश्चिममा गएर व्यापार गर्न सक्दैन थियो, पश्चिमको मान्छेले पूर्वमा गएर व्यापार गर्न सक्दैन थियो भनेको लिमिटेड मार्केट, पूर्वको कुनै ठाउँमा प्रड्युस भएको चिज त्यो लोकल एरियामा अभाइलेबल हुन्थ्यो होला, टाढा टाढासम्म त्यो अभाइलेबल हुँदैन। इभन पाहाडमा पाइने चिज तराईमा नपाउने, तराईमा पाउने चिज पाहाडमा मुस्किलले पाइने त्यस्तो खालको सिचुएसन थियो। त्यसको एउटा कजेसको रूपमा हामी बाटर सिस्टमलाई पनि लिन्छौँ। सो एउटा अर्को डिफिकल्टी, therefore market remains limited to local area. So these are the basic difficulties relates with the barter system. That's why there was evolution of money. आजलाई हामी यति नै गर्छौँ। Have a good day सबैजनालाई।